विराटनगर बैजनाथपुर रंगशालामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट पिच निर्माण सुरु भएको छ। राष्ट्रिय खेलकूद परिषद राखेपले पहिलो चरणमा 1,70,00,000 रुपियाँ विनियोजन गरेसँगै निर्माण कार्यले तीव्रता पाएको हो। एक वर्षभित्रै देशमै पहिलो पटक वानडे अन्तर्राष्ट्रिय खेलको आयोजना गर्न सकिने गरी प्यारापिट सहितको मैदान तयार हुने राखेप सदस्य सचिव केशव कुमार विष्टले बताए। यो क्रिकेट पिचमा सम्भवतः नेपालको पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय आयोजना हुने विश्वास विष्टको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाललाई वानडे अन्तर्राष्ट्रियको मान्यता दिएसँगै क्रिकेट मैदान स्तरोन्नतिमा तीव्रता आउनु खुसीको खबर मानिएको छ। हाल उक्त मैदान को पूरे क्षेत्रफल में माटो भरेर घास उमार्ने र पुरानो टर्फ विकेटलाई भत्काएर नयाँ गुणस्तरीय टर्फ विकेट निर्माण कार्य भइरहेको छ। राखेप सदस्य विष्टले यसका लागि आवश्यक बजेट थप हुने र अब बन्ने क्रिकेट पिच अन्तर्राष्ट्रिय स्तरको प्यारापिट सहित पूर्ण घाँसे मैदान हुने बताए। मैदान को सबै क्षेत्रफलमा 1 फिट माटो भरेर वरिपरि नाला बनाउने काम भइरहेको छ। मैदानलाई चारैतिर घेराबारा गर्ने र जाली लगाउने काम पनि जारी छ। मैदानमा खेलाडी र प्रशिक्षक बस्ने बक्स, साइड स्क्रिन र स्कोरबोर्डको पनि निर्माण गरिनेछ। एक वर्षभित्र निर्माण पूरा गरेर नेपालको पहिलो वानडे अन्तर्राष्ट्रिय क्रिकेट म्याच यही मैदानमा गर्ने राखेपको सोचका कारण निर्माण कार्यलाई तीव्रता दिएको हो विष्टले बताए।